स्वागत छ। म रिवाज न्यौपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 21 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ हिस्ट्री अफ अर्थ। यस पाठमा आज हामीले फोसिल्सको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। हामीले विभिन्न समयमा सुन्दै तथा विभिन्न चलचित्रहरूमा देख्दै आएका छौँ डाइनासोरहरू विभिन्न प्रकारका रहेका हुन्छन्। यो मैले यहाँ चित्र बनाएको छु, यो पनि एक किसिमको डाइनासोर हो। अब उक्त मुभीहरूमा उक्त चलचित्रहरूमा हामीले डाइनासोर चाहिँ यस्तै हुन्छ भनेर कसरी देख्यौँ, जबकि डाइनासोर चाहिँ अहिलेको अवस्थामा डाइनासोर जीवित छैन। तपाईहरूले कहिले विचार गर्नुभएको छ? यसरी परापूर्व कालमा रहेका जनावर तथा वनस्पतिहरू कस्तो किसिमको रहेका थिए भन्ने कुरा अध्ययन गर्नको लागि हामीले चाहिँ फोसिल्सको बारेमा अध्ययन गर्न जरुरी छ। फोसिल्स भनेको नेपालीमा भन्नुपर्दाखेरि यसलाई जीवावशेष भनेर भन्ने गरिन्छ। आजको कक्षामा हामीले यही फोसिल्ससँग सम्बन्धित विभिन्न कुराकानी गर्दैछौँ। आउनुहोस् कक्षा अगाडि बढाउँ। फोसिल्सलाई परिभाषित गर्नु पर्यो भनेदेखि म यसरी परिभाषित गर्न सक्छु। प्राचीन कालका जीवहरूका शरीर तथा विभिन्न अङ्गहरू तथा उनीहरूले छोडेका छापहरू अहिले हामीले उत्खनन गरेर हेर्ने हो भनेदेखि विभिन्न किसिमको पत्रे चट्टानमा चाहिँ रहेका हुन्छन्। यसरी पत्रे चट्टानमा रहेका प्राचीन कालका जीवहरूका अवशेषलाई नै हामी के भन्दछौँ? फोसिल्स भन्दछौँ। यो फोसिल्स शब्द चाहिँ ल्याटिन भाषाको फोसिलिस भन्ने शब्दबाट निकालिएको हो, जसको अर्थ हुन्छ डग अप अथवा खनेर निकाल्नु। यो फोसिल्सहरूलाई खनेर निकाल्नु पर्ने भएको भएर यो नाम पनि फोसिल्स भनिएको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र यहाँनिर ख्याल गर्नुपर्ने कुरा, फोसिल्सहरू पाइने चट्टान भनेको मैले यहाँ पनि लेखेको छु, पत्रे चट्टान, जसलाई अङ्ग्रेजीमा सेडिमेन्ट्री रक्स भनिन्छ। यो सेडिमेन्ट्री रक्समा चाहिँ फोसिल्सहरू पाइने गरिन्छ। तर अग्नेय चट्टान अथवा इग्नियस रक्समा हामीले फोसिल्सहरूको अवलोकन गर्ने हो भने यो इग्नियस रक्समा चाहिँ प्राय फोसिल्सहरू भएको पाइँदैन। किन त्यस्तो भएको होला त? अग्नेय चट्टानहरू बन्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ त? हेर्नुहोस् त, यो ज्वालामुखी विस्फोट हुँदाखेरि आएको यो लाभाहरू छरिन्छ र यो छरिएर जस्तो यो लाभा चाहिँ बग्दै बग्दै यो ठाउँमा आइपुग्यो यसरी, र कालान्तरमा गएर यो लाभा चाहिँ सुकिसके पछाडि अनि यो लाभा सेलाइसके पछाडि के हुन्छ त? यसमा यो चाहिँ के हुन्छ? अग्नेय चट्टान अथवा इग्नियस रक चाहिँ बन्दछ। यो इग्नियस रकमा चाहिँ किन फोसिल चाहिँ पाइँदैन भनेर तपाईहरूले सोध्नुहुन्छ भनेदेखि, यो इग्नियस रक फर्म हुँदाखेरि अथवा सुरुमा चाहिँ के हुन्छ त? यो चाहिँ एकदमै तातो बलिरहेको लाभाबाट चाहिँ यो फर्म हुने गर्दछ अथवा बन्ने गर्दछ, जसले गर्दाखेरि कुनै पनि जनावरहरू अथवा कुनै पनि जीव जन्तुहरू यसमा आएर च्यापिन गयो अथवा यसले पुर्न गयो भनेदेखि ती जीव जनावरको चाहिँ सम्पूर्ण शरीर जलेर नै नष्ट हुने गर्दछ। त्यही भएर इग्नियस रकमा फोसिल्सहरू पाउने सम्भावना हुँदैन। त्यसै गरी अर्को प्रकारको रक हामीलाई थाहा छ, मेटामोर्फिक रक। यसलाई हामी नेपालीमा परिवर्तित चट्टान भनेर भन्न सक्छौँ। यो मेटामोर्फिक रकमा पनि किन पाउन सकिँदैन फोसिल्सहरू भनेर तपाईहरूले सोध्नुहुन्छ भनेदेखि, अब मेटामोर्फिक रक चाहिँ इग्नियस रक त्यसै गरी सेडिमेन्ट्री रकमा टेम्परेचर र प्रेसर लामो समयसम्म पर्ने हो भनेदेखि यो इग्नियस रक र सेडिमेन्ट्री रक परिवर्तन भएर चाहिँ मेटामोर्फिक रक बन्ने हो। यसरी टेम्परेचर र प्रेसरले गर्दाखेरि अब यो इग्नियस रकमा त फोसिल्स हुने सम्भावना नै रहेन, तर सेडिमेन्ट्री रकमा भएको फोसिल्सहरू पनि धेरै टेम्परेचर र धेरै प्रेसरले गर्दाखेरि सबै नष्ट भएर जाने भएको भएर यो मेटामोर्फिक रकमा पनि फोसिल्सहरू पाउने सम्भावना एकदमै कम रहन्छ। त्यही भएर सेडिमेन्ट्री रकमा चाहिँ फोसिल्सहरू संरक्षित र सुरक्षित भएर बसेका हुन्छन्। र यो जीवावशेषहरूको अध्ययन गर्ने विज्ञानलाई चाहिँ हामी प्यालेन्टोलोजी भन्दछौँ। अब जीवावशेषहरूको कसरी पहिचान गर्न सकिन्छ भन्ने बारेमा हामी पढ्न जाँदैछौँ, जसलाई म आइडेन्टिफिकेसन अफ फोसिल्स भनेर लेख्न सक्छु यहाँनिर। यसमा पहिलो नम्बरमा रहेको छ मृत्यु भइसकेका मृत जीवहरूको
पुरै शरीरको अथवा शरीरको अङ्गहरूको छाप सेडिमेन्ट्री रकमा सुरक्षित रहेको हुन्छ र यही छापहरूको अध्ययनबाट फोसिल्सहरूको पहिचान गर्ने, यसको पहिचान गर्ने र यसको एज अथवा कति पुरानो यो जीवावशेष हो अथवा फोसिल्स हो भन्ने कुरा पत्ता लगाउने काम गर्न सकिन्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ यो सेडिमेन्ट्री रक बन्ने क्रममा विभिन्न बोटबिरुवा तथा पशुपन्छीहरूको पुरै भाग, शरीरको पुरै भाग अथवा शरीरको कुनै भागहरू चट्टान, रक अथवा माटोमा, सोइलमा थिचिएर बस्दछ र पछि गएर यो चाहिँ फोसिल्सको रूपमा परिवर्तन हुन्छ र यसरी बनेका फोसिल्सहरूको अध्ययनबाट सहायताबाट सजिलैसँग कस्तो किसिमको प्लान्ट र अथवा कस्तो किसिमको एनिमलको फोसिल्स हो भन्ने कुराको हामीले पहिचान गर्न सकिन्छ। र प्रायःजसो जीवहरूको कडा भागहरू जस्तो कि हाड, दाँत र त्यसैगरी सम्पूर्ण शरीरको अस्थिपञ्जर भनेको स्केलेटनहरू चाहिँ चट्टान अथवा माटोमा सञ्चित भएर बसेको हुन्छ। चट्टान अथवा माटोमा सञ्चित भएर बसेको हुन्छ। अनि जीवहरू मरिसके पछाडि यसरी यो चट्टान अथवा माटोमा सञ्चित हुने क्रममा बाहिरबाट बालुवा, त्यसैगरी माटो लगायतका पदार्थले यो उनीहरूको शरीरलाई ढाक्दाखेरि त्यो शरीरभित्र रहेका नरम पदार्थ अथवा कुहिने पदार्थहरू चाहिँ कुहिएर जान्छ र त्यो कुहिएको ठाउँमा चाहिँ यो स्यान्ड, सोइल जस्तो पदार्थले चाहिँ एउटा आकार, यो शरीरको आकार बनाएर बसेको हुन्छ र उक्त आकारबाट पनि हामीले कुन चाहिँ जीव हो अथवा कुन चाहिँ वनस्पति हो भन्ने कुराको अनुमान लगाउन सक्छौँ। यस्तै जीवहरू हिँडेका पाइलाका रूपरेखाको अध्ययन गरेर पनि यो कहिलेकाहीँ के हुन्छ, यो पाइलाका रूपरेखा पनि सेडिमेन्ट्री रकमा चाहिँ संरक्षित भएर बसेका हुन्छन् र तिनीहरूलाई पनि हामीले फोसिल्सकै रूपमा लिँदछौँ। यसरी पाइलाको रूपरेखाको अध्ययन गरेर पनि हामीले कुन चाहिँ जनावरसँग सम्बन्धित उक्त फोसिल हो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। यसरी चाहिँ विभिन्न फोसिलहरूको पहिचान गर्न सकिन्छ। त्यसो भए फोसिल कसरी बन्दछ त? आउनुहोस् त्यसको बारेमा जानकारी हासिल गरौँ, जसलाई म प्रोसेस अफ फोसिल फर्मेसन भनेर यसरी लेख्न सक्छु। पृथ्वीमा हुने विभिन्न घटनाक्रमहरू जस्तो कि भोल्क्यानो, त्यसैगरी फ्लड अथवा बाढी, त्यसैगरी उच्च भाग रहेको छ भने त्यसमा जान सक्ने पहिरो अथवा ल्यान्डस्लाइड जस्ता घटनाक्रमहरूले चाहिँ के गर्छन् त, जीवहरूको पुरै शरीर अथवा शरीरका भागहरू माटोमुनि पुरेर राखिदिन्छन्। यसरी माटोमुनि पुरेर राखिसके पछाडि त्यहाँ के हुन्छ त, जीवहरूको शरीरको कुहिने भाग छ भनेदेखि यो चाहिँ कुहिएर के हुन्छ त, माटोमा मिसिन्छ। तर नकुहिने भाग के हुन्छ त? नकुहिने भाग भनेको सारो भागहरू उक्त माटो मुनि चाहिँ सुरक्षित भएर रहिरहेको हुन्छ। अनि यस प्रक्रियामा चाहिँ यो सारो भाग जसरी सुरक्षित रहेको भागहरू जुन रहेको हुन्छ, यो चाहिँ के हुन्छ, कालान्तरमा गएर के हुन्छन् त, फोसिल्सको रूपमा परिवर्तित हुन्छन्। र विशेष गरी हामीले फोसिल्स पाउने स्थानको अध्ययन गर्यौं भनेदेखि विशेष गरी समुद्रको पिँधतिर, त्यसैगरी परापूर्व कालमा चाहिँ बालुवा तथा नरम माटो भएको भागमा के हुन्छ त, यो फोसिल्सहरू बेसी पाइन्छ। किनभनेदेखि यस्तो ठाउँमा चाहिँ जीवका मरेका शरीरका अङ्गहरू अथवा पुरै शरीर नै गएर गाडिने सम्भावना चाहिँ बेसी रहन्छ। र यसरी बन्ने क्रममा के हुन्छ त, एउटा कुरा हामीले ख्याल गर्नुपर्ने कुरा, नयाँ अवशेषहरू छन् भनेदेखि, नयाँ फोसिल्सहरू चाहिँ यो पत्रे चट्टानको माथिल्लो तहमा पाइन्छ भनेदेखि पुराना फोसिल्सहरू चाहिँ
पत्रे चट्टानको तल्लो तहमा पाइन्छ। यसरी फोसिलहरूको निर्माण हुने गर्दछ। त्यसैगरी यो कडा भाग अथवा सारो भाग चाहिँ पछि कालान्तरमा फोसिल बन्ने प्रक्रिया त भइहाल्यो। अब नरम भाग जुन कुहिएको भाग हुन्छ, कुहिएर गएको भागमा प्रायःजसो खाली ठाउँ रहन्छ र त्यसमा त्यो खाली ठाउँमा माटो, बालुवा लगायतका पदार्थहरू गएर भरिँदाखेरि यिनीहरूले चाहिँ के गर्छन् त उक्त जीवको शरीरको आकार लिन्छन् र यसरी संरक्षित भएर पछिसम्म यिनीहरू बसे भनेदेखि यसलाई पनि फोसिल नै भनिन्छ। यसरी चाहिँ फोसिलहरू फर्मेसन अथवा फोसिलहरू बन्ने प्रक्रिया चाहिँ चल्दो रहेछ। त्यसो भए जीवावशेष अथवा फोसिल किन पढ्नुपर्छ त? यसको बारेमा जानकारी किन हासिल गर्नुपर्छ? त्यसको बारेमा आउनुहोस् केही कुरा गरौँ। इम्पोर्टेन्स अफ फोसिल्स भनेर। 1 नम्बरमा जीवहरूको विकासको क्रम थाहा पाउन फोसिल्सको बारेमा अध्ययन गर्न जरुरी छ। त्यसैगरी 2 नम्बरमा चट्टानको पत्रको बारेमा पनि हामीलाई जानकारी हुन्छ। जस्तो कि उदाहरणको लागि कुनै एउटा चट्टानको पत्रमा चाहिँ डाइनोसरको विभिन्न फोसिल्सहरू फेला पर्यो भनेदेखि उक्त चट्टान भएको भाग चाहिँ के रहेछ त डाइनोसरको पालामा पृथ्वीको सतहमा रहेछ भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। त्यसैगरी पृथ्वीको जियोलोजिकल टाइम स्केल अथवा भौगोलिक समयको बारेमा पनि हामीले जानकारी हासिल गर्न सक्छौँ यिनीहरूको अध्ययन गरेर, र कुन चाहिँ समयमा कस्तो किसिमको घटनाहरू घटेको थियो भन्ने बारेमा पनि हामीले जानकारी हासिल गर्न सक्छौँ। त्यसैगरी जीवहरूको विकास अथवा जीवहरूको उत्पत्ति कहिलेबाट भयो भन्ने कुराको जानकारी पनि हामीले फोसिलहरूको अध्ययनबाट पाउन सक्छौँ भनेदेखि जीवावशेषहरू अथवा फोसिल्सको उमेरबाट यिनीहरूको उमेर पत्ता लागिसके पछाडि यिनीहरूको उमेरबाट चाहिँ हामीले चट्टानको उमेर पनि पत्ता लगाउन सक्छौँ र चट्टानको उमेर सँगसँगै पृथ्वीको आयुको बारेमा पनि हामीले जानकारी हासिल गर्न सक्छौँ। पृथ्वीको आयु अर्थात् उमेरको बारेमा पनि हामीले जानकारी हासिल गर्न सक्छौँ। त्यसो भए विभिन्न फोसिलहरूको अध्ययनबाट जीवहरूको विकास क्रमको बारेमा के कुरा थाहा भएको छ त? आउनुहोस् एकचोटि उक्त कुराको अध्ययन गरौँ। यसलाई मैले इभोल्युसन अफ लाइफ भनेर लेख्दैछु यो शीर्षकलाई। पृथ्वी सुरुमा पृथ्वी बन्दाखेरि पृथ्वीमा जीवहरू बस्ने उपयुक्त वातावरणको कमी थियो, तर बिस्तारै यसमा पृथ्वीको सतहमा भएका विभिन्न घटनाक्रमहरू जस्तो कि एटमोस्फियरमा भएका परिवर्तनहरू, त्यसैगरी समुद्र र ठुला पानीका स्रोतहरूमा भएका परिवर्तनहरू र विभिन्न जियोलोजिकल चेन्जेस भनेको यो पृथ्वीको सतहमा रहेको जमिनमा भएका विभिन्न परिवर्तनहरूले गर्दाखेरि बिस्तारै पृथ्वीको वातावरण चाहिँ के भयो त जीवहरूको लागि बस्न उपयुक्त वातावरण बन्यो र पृथ्वीको विकासको क्रममा हामीले हेर्ने हो भनेदेखि थुप्रै जीवहरूको उत्पत्ति पनि भयो र विनाश पनि भएको छ। जस्तै उदाहरणको लागि यो विनाश भएको जीवको उदाहरणको रूपमा हामीले डाइनोसरलाई लिन सक्छौँ। र सुरुमा यो पृथ्वीमा जीवहरूलाई चाहिने उपयुक्त वातावरणको सृजना भइसके पछाडि पृथ्वीको अहिलेको समयभन्दा करिब 3.8 अरब वर्ष पहिला 3.8 अरब इयर्स अगो भनेर मैले यहाँ लेख्न सक्छु। यतिखेर चाहिँ के भयो त ब्याक्टेरियाको उत्पत्ति भयो र त्यसैगरी 3.2 अरब इयर्स अगोमा चाहिँ विभिन्न एल्गीहरूको उत्पत्ति भयो, भनेको विभिन्न लेउहरूको उत्पत्ति भयो। यसबाट विभिन्न किसिमको बहुकोशीय जीवहरू पछि उत्पत्ति हुँदै गए। मल्टिसेलुलर अर्गानिजम्स भनेर लेख्न सक्छु म यहाँनिर। यो मल्टिसेलुलर अर्गानिजम्सहरूको विभिन्न उत्पत्ति हुँदै गयो
र साथसाथै पृथ्वी चाहिँ प्यालियोजोइक इरामा प्रवेश गर्यो। यसमा यो प्यालियोजोइक इरामा विभिन्न किसिमका ब्याकबोन नभएका अथवा ढाड नभएका जनावरहरू, त्यसैगरी ढाड भएका जनावरहरूको पनि उत्पत्ति भयो। यो ढाड नभएका जनावरहरूलाई इन्भर्टिब्रेट्स भनिन्छ भनेदेखि ढाड भएका जनावरहरूलाई भर्टिब्रेट्स भनिन्छ। यसै अवधिमा जमिन तथा समुद्रमा प्रशस्त बिरुवाहरू वनस्पतिहरूको उत्पत्ति भयो र यो वनस्पतिहरूको सङ्ख्या चाहिँ एकदमै वृद्धि भयो। त्यसैगरी यस पछाडिको इरा भनेको मेसोजोइक इरा। मेसोजोइक इरामा पनि विभिन्न किसिमका जनावरहरूको उत्पत्ति तथा विकास क्रम जारी रह्यो। मेसोजोइक इरामा विशेष गरी ल्यान्डमा अथवा जमिनमा बस्ने जनावरहरू, त्यसैगरी वाटरमा बस्ने जनावरहरूको पनि विकास क्रम जारी रह्यो। फुल फुल्ने अथवा फ्लावर बियरिङ प्लान्ट्स भनेर मैले यहाँ लेख्न सक्छु। यो मेसोजोइक इरामै फुल फुल्ने बिरुवाहरूको पनि विकास भयो। त्यसैगरी प्रशस्त रूपमा मेसोजोइक इरामा जमिन तथा समुद्रमा बस्ने घस्रने जनावर जसलाई हामी रेप्टाइल्स भन्दछौँ, यो रेप्टाइल्सहरूको पनि विकास भयो, जसले गर्दाखेरि यो इरालाई हामीले घस्रने युगको रूपमा पनि लिन सक्छौँ। यो रेप्टाइल्सहरूमा चाहिँ डाइनोसरहरू पनि रेप्टाइल वर्गमै पर्दछन्। त्यसैगरी टोर्टोइज अथवा कछुवाहरू पनि यही रेप्टाइल वर्गमै पर्दछन्। यिनीहरूको उत्पत्ति पनि यही इरामा भयो। यो इराको अन्त्यतिर चाहिँ यो डाइनोसरको विनाश पनि भएर गयो। त्यस पछाडि सेनोजोइक इरामा पृथ्वी प्रवेश गर्यो र यो इरामा चाहिँ तापक्रममा कमी आउन थाल्यो, टेम्परेचर घट्यो। त्यसैगरी वायुमण्डलमा एटमोस्फियरमा चाहिँ परिवर्तन भयो र विभिन्न किसिमका जियोलोजिकल चेन्जेसहरू मैले भनेको थिएँ अघि, विभिन्न किसिमका जियोलोजिकल चेन्जेसहरू पनि यो इरामा आएर हुन पुग्यो। जस्तै उदाहरणको लागि विभिन्न ठुला ठुला चट्टानहरू टुक्रिने, यस्ता किसिमका घटनाहरू पनि यसै इरामा आएर भयो र विभिन्न किसिमका जीवहरू पनि यो इरामा आएर नष्ट पनि भए, विनाश पनि भए, उनीहरूको अस्तित्व मेटियो। तर चराचुरुङ्गीहरू र स्तनधारीहरू जसलाई हामी अङ्ग्रेजीमा म्यामल्स भन्दछौँ, म्यामल्सहरूको उत्पत्ति पनि यही इरामा आएर भयो र मान्छेको उत्पत्ति पनि यही इरामा आएर भएको हो। त्यही भएर यस इरालाई स्तनधारीको प्रभुत्व भएको इरा पनि भन्न सकिन्छ। यसरी चाहिँ फोसिल्स फ्युलको अध्ययनबाट यी सबै कुराहरू चाहिँ पत्ता लागेका छन्। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। हामीले आजको कक्षामा के पढ्यौँ भन्ने बारेमा सरसर्ती एकचोटि हेरौँ। हामीले आजको कक्षामा फोसिल भनेको के हो, यो फोसिलहरू चाहिँ कसरी बन्दछ, फोसिलहरू कसरी बन्दछन्, त्यसैगरी यसको महत्त्व किन रहेको हुन्छ र यो फोसिलको महत्त्वकै बारेमा पढ्दाखेरि हामीले इभोल्युसन अफ लाइफ अथवा जीवहरूको विकासको बारेमा हामीले आजको कक्षाको अन्त्यमा जानकारी हासिल गर्यौँ। अब तपाईहरुलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, फोसिल्स भनेको के हो? प्रश्न नम्बर 2, फोसिल्स कसरी बन्दछन्? प्रश्न नम्बर 3, फोसिल्सको पहिचान कसरी गरिन्छ? प्रश्न नम्बर 4, फोसिल्सको अध्ययनबाट के कुरा थाहा पाउन सकिन्छ? र 5औं तथा अन्तिम प्रश्न, इभोल्युसन अफ लाइफको बारेमा छोटकरीमा लेख्नुहोस्। हामी आजको कक्षाको अन्त्यमा छौँ। जानुभन्दा अगाडि तपाईहरुलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यस इमेल ठेगानामा तपाईहरुले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।